आर्केस्टर यहाँलाई रातोपाटीमा स्वागत छ. धन्यवाद. एनआरएनएको निर्वाचनका लागि यो एकदमै सङ्घारमा छौँ र यसको रिजल्ट पनि नजिकिनेवाला छ. यसो हुँदै गर्दाखेरि तैयारी के छ? अहिले यो गैर आवासीय नेपाली सङ्घको महाधिवेशन नै हामी विदेशमा बस्ने नेपालीहरूको लागि चाड हो. त्यो महाधिवेशन सँगसँगै यो चयन प्रक्रिया पनि यो वर्ष भएको हुनाले अलिकति चुनावी माहौल पनि तातेको छ. तपाईँले चाहिँ यो 24 महिनाका लागि 24 एजेन्डा भनेर अघि सारेर आउनुभएको छ. त्यसका मुख्य मुख्य मुद्दाहरू के हुन् र त्यसलाई कार्यान्वयन गरेर पुरा गर्ने चुनौती के छ? मैले 24 महिनामा 24 बाचा किन भन्दा गैर आवासीय नेपाली सङ्घ 20 वर्षको हुँदै गर्दा हामी धेरै मानवीय कार्यमा केन्द्रीकृत भयौँ. समृद्ध नेपालको लागि आर्थिक क्रान्तिका एजेन्डाहरू ल्याउन सकेनौँ. गत 10 महाधिवेशनमा अलिकति खिचातानीले सङ्घ टुक्रियो. त्यसो गर्दा सबभन्दा पहिलो प्रतिबद्धता अखण्ड या नारायण हो, या नारायणको एकता हो. त्यसपछि श्रमिकका हकितका इस्युहरू भए, श्रमिकका जुन साना टिकटका लगानीको सामूहिक प्राधिकरणका इस्युहरू भए, पर्यटन प्रवर्धनका इस्युहरू भए, आर्थिक क्रान्तिका इस्यु भए, हामीले सिकेका ज्ञान सिप र पुँजी नेपालमा लगानी गर्नेका कुराहरू भए, विदेशमा रहेका नेपालीहरूका समस्याका समाधान र त्यहाँ अवस्थित सम्मानित मन्त्रालयहरूसँग सहकार गर्ने पाटाहरू भए र समग्रमा मेरा 24 मुद्दामा नेपाल समृद्ध नेपालका एजेन्डा र विदेशमा रहेका नेपालीहरूका दुःख सम्बोधन गर्दै सम्भावना खोज्नेमा केन्द्रित छ. यो पुरा गर्नका लागि, यो कार्यान्वयन गर्नका लागि चुनौतीहरू पनि धेरै छन्। कति कटिबद्ध हुनुहुन्छ, कति प्रतिबद्ध हुनुहुन्छ र कसरी मतदाताहरूलाई चाहिँ विश्वास दिलाउनुहुन्छ? मैले तपाईँलाई भन्न चाहेँ, चुनौती त दुई पाइला हिँड्दा पनि हुन्छ, मान्छेले चाहेपछि गर्ने हो. र मेरो अन्तरहृदयदेखि नै मेरा 24 बाचा मैले सुरु गरेर कोही सम्पन्न कोही सुरु गरेर छोड्छु भन्नेमा ढुक्क छु. मेरो मसँग पाइलट प्लान छन् ती प्रोजेक्टहरूका कसरी गर्ने भन्ने कुरा. तसर्थ मैले यो 24 महिनामा मेरो नेतृत्वमा सबै कुराहरू एकैचोटि र अरू समय क्रमगतको हिसाबमा अघि बढाउँछु. यो निर्वाचनमा चाहिँ भूगोललाई पनि अलिकति चाहिँ एउटा नाराको रूपमा मध्यपूर्वले जित्नुपर्छ अथवा त्यो खालको ल्याउनु भएको छ. यो चाहिँ खास किन? यो त एनआरएनए त ग्लोबल्ली छ, अनि ग्लोबल एउटै हुनुपर्ने भन्दै गर्दा फेरि भूगोल किन आयो? सबभन्दा पहिला त हामीले जति रेमिटेन्सको नारा रट्याउँछौँ त्यसको 55% पठाउने मिडल इस्ट, मलेसिया र कोरिया जोड्दा 70% रेमिटेन्स पठाउने क्षेत्रको कहिले पनि नेतृत्व भएको छैन के. जहाँ समुद्र बग्छ त्यहाँ सम्भावना र समस्या हुने होइन र. त्यसो गर्दाखेरि बाँकी 70 राष्ट्रले 30% रेमिटेन्स पठाउनेले मात्र रुलिङ गर्ने कि माटो सुहाउँदो त्यो क्षेत्रको पनि हुनुपर्छ भन्ने बाटो. र मेरा एजेन्डामा गैर आवासीय नेपाली नागरिकता, गोर्खाजका इस्यु, दोस्रो पुस्ताका नेपालीहरू र विश्वयुद्धमा बाहिरिएका नेपाली मूलका नेपालीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई गैर आवासीय नेपाली अभियानमा समेट्नुपर्छ भन्ने इस्यु लगायत सबै इस्युहरू छन्. त अब अहिले अरू साथीहरूले पोहोर परार अध्यक्षका प्रत्याशीले 14 नम्बरमा श्रमिकका समस्या राख्नुहुन्थ्यो कि लास्टमा. अहिले चाहिँ 1 नम्बरमा मैले राख्दाखेरि केही साथीहरूलाई त्यस्तो लागेको हो. आम गैर आवासीय नेपालीको साझा चौतारी हो मेरा एजेन्डा. र तपाईँहरूले कसैले पनि त्यस्तो बुझिदिनु भएको छ भने सबै अध्यक्षका प्रत्याशीका एजेन्डाहरू हेरेर कमेन्ट गरिदिनको लागि अनुरोध पनि गर्न चाहन्छु. यो एनआरएनको निर्वाचन भन्ने बित्तिकै आर्थिक रूपमा तडक भडक हुने, व्यक्तिगत रूपमा पनि ठुलो खर्च गरिने र त्यसैको आधारमा पनि चाहिँ निर्वाचन परिणाम आउँछ भन्ने गरिन्छ, आलोचना पनि गरिन्छ, समीक्षा पनि गरिन्छ. यसमा तपाईँ चाहिँ यो पटक कुन हिसाबले प्रस्तुत हुँदै हुनुहुन्छ? सबभन्दा पहिला त गैर आवासीय नेपाली सङ्घमा सम्पूर्ण विश्वमा बसेका नेपालीहरूले परिवर्तन खोज्नुभएको छ, नयाँ अनुहार खोज्नुभएको छ. तसर्थ मेरो माहौल र मलाई समर्थन गर्ने आम युवा दाजुभाइ दिदीबहिनीहरू, खेलाडी दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी वर्गबाट आएका दाजुभाइ दिदीबहिनीहरू र विद्वान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ. तसर्थ यो चुनाव अब यो पैसावालाको मात्र गैर आवासीय नेपाली सङ्घ हो भन्ने भ्रम टोड्न र आम भुइँ मान्छेको पनि साझा हो भन्ने बनाउने मेरो अभियान भएको हुनाले मलाई पैसाको भन्दा पनि मेरो एजेन्डाले मलाई जित्छ भन्नेमा ढुक्क छु र मैले एजेन्डाको जित हुन्छ भन्नेमा
नेपाल छोडेर विदेशीका चाहिँ गैर आवासीय नेपालीहरू अझै पनि राजनीतिको केन्द्रमा रहने र नेपाली राजनीतिबाटै सपोर्टबाटै चाहिँ अध्यक्ष हुने नेतृत्व पाउने भन्ने एउटा आरोप छ र त्यो प्रत्यक्ष देखिन्छ पनि र तपाईलाई चाहिँ एउटा माओवादीको चाहिँ उम्मेदवार भन्ने पनि गरिन्छ खास के हो सबभन्दा पहिला त म भन्न चाहन्छु गैर आवासीय नेपाली संघका एजेन्डा सम्बोधन गर्न सम्पूर्ण सम्मानित राजनीतिक दलसँग सहकार्य नगरी हुँदैन चाहे नागरिकता विधेयक चाहे सामूहिक लगानी प्राधिकरण ती गर्दै गर्दा पछिल्ला समयमा कुनै एउटा राजनीतिक सम्मानित राजनीतिक दलका साथीहरूलाई समातेर नेतृत्व हत्याउने पाटो चाहिँ त्यो गलत हो र मेरा एजेन्डाका बारेमा नेपालमा अवस्थित सम्पूर्ण सम्मानित राजनीतिक दलहरूका साझा एजेन्डा हुन् र उहाँहरूले मन पराउनु भएको छ यो माओवादीको उम्मेदवार भन्ने कुरालाई चाहिँ कसरी जवाफ दिनुहुन्छ मैले के भन्न चाहन्छु भन्दा 17 वर्ष गैर आवासीय नेपाली अभियानमा लाग्दै गर्दा माननीय कमल थापाज्यूदेखि सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूसम्म सबै कालखण्डका सरकारसँग सहकार्य गरेको छु के किन भन्दा सङ्घका एजेन्डा सम्बोधन गर्न आम गैर आवासीय नेपालीका समस्या सम्बोधन गर्न तसर्थ तपाईँहरूले अहिले कुन पार्टीको सरकार छ भनेर त्यसरी नबुझिदिनको लागि अनुरोध गर्छु र म कुनै पनि सम्मानित राजनीतिक दलको सक्रिय कार्यकर्ता पनि होइन भन्ने कुरा बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु अब प्रतिस्पर्धीको कुरा आउँछ चारजनाले चाहिँ नेतृत्वका लागि चाहिँ वर्कआउट गरिराख्नु भएको छ माहौल त्यसै अनुसार अघि बढेको छ तपाईँको जितका लागि तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ र तपाईँको प्रतिस्पर्धी खास को हो सबभन्दा पहिला त यो अभियानमा मेरा एजेन्डाले सम्पूर्ण तिनजना अध्यक्षका प्रतिस्पर्धी साथीका एजेन्डा भएर पनि त्यसपछि माथि समृद्ध नेपाल भुइँ मान्छेको यहाँ नारायण हुनुपर्छ नयाँ परिवर्तन हुनुपर्छ विदेशमा त्यहाँ स्थित सरकारसँग सहकार्य गरेर कला संस्कृति परिवर्तन गर्नुपर्छ निर्यात बढाउनुपर्छ र गैर आवासीय नेपाली सङ्घमा सबैले भोट हाल्नु पाउनुपर्छ लगायत अलि अग्रगामी किसिमका मेरा मुद्दाहरू छन् तसर्थ मैले मेरा मुद्दाका हिसाबले चुनाव जित्ने हो मैले सम्पूर्ण साथीहरूलाई मैले प्रतिस्पर्धीको रूपमा ल्याएको छैन उहाँहरूका एजेन्डा पनि मैले बोकेको छु र मेरा अझ अलि उन्नत किसिमका एजेन्डा भएको हुँदा मैले कसैलाई पनि प्रतिस्पर्धीको रूपमा लिन चाहन्न र उहाँहरूका आफ्ना एजेन्डा मैले नै बोक्दैछु त्यसो गर्दा त्यसरी मैले भन्न चाहेँ जितप्रति कति विश्वस्त हुनुहुन्छ मैले विश्वको विश्वास भनेको जनताको जुन पब्लिकको भाइब हो आजसम्म विश्वमा मैले जति राष्ट्रमा घुमेँ र जति पब्लिकको जुन एउटा बुझाइ छ भाइब छ त्यसमा म सुनिश्चित जित्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट गर्न चाहनुहुन्छ केही सम्मानित राजनीतिक दलले उकुस मुकुस बनाएर राख्नु भएको छ यसलाई भोटमा हाल भनेर उहाँहरूको पनि गोप्य मतदान हो तसर्थ अत्याधिक बहुमतले मैले जित्छु हस् धन्यवाद धन्यवाद